नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। उत्साहित छन् केपी ओली नेतृत्वको सरकारका मन्त्रीहरू। 2/3 बहुमतको बलमा गठित सरकारका मन्त्री पनि लोभ लाग्दा कार्यक्रम अघि सार्न दत्तचित्त देखिएका छन्। एकपछि अर्कोले धमाधम पत्रकार सम्मेलन गर्दै यो गर्छु त्यो गर्छु भन्दै प्रतिबद्धता सार्वजनिक गरिरहेका छन्। भनिन्छ नै काम गर्नेले कुरा गर्दैन, काम नगर्नेले कुरा मात्र गर्छन्। कतै त्यस्तै त हुन्न मन्त्रीज्यूको पारा पनि, तर पनि समय छ। ठूलो आशा राखेर प्रतीक्षामा बसेका छन्। जनता निराश नबनुन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लोकप्रिय बन्ने होडबाजीमा मन्त्रीहरू महत्वाकांक्षी घोषणा गर्दै विद्युत आयात प्रतिस्थापन गर्ने ऊर्जा मन्त्रीको प्राथमिकता, सबै प्रकारका सिन्डिकेट तोड्ने श्रम मन्त्रीको उद्घोष। अभावका कारण सरकारी ढुकुटी चलाउन सक्ने अवस्था नरहेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। अभावकै बीच विकासका काम भने नरोकिने। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि र प्रदेशसभाको निर्वाचन भयरहित र निष्पक्ष भएको युरोपेली सङ्घको निष्कर्ष। निर्वाचन आयोगको काम भने अपारदर्शी। All stages of the election to the House of Representatives and Provincial Assemblies. निर्माण योजना बहसमै सीमित हुँदा 10 वर्षदेखि संसद भवन भाडामा झन्डै 1 अर्ब भाडामा सकिँदा पनि केही करोडको भवन निर्माण गर्ने योजना बनेन। करोडबाट सुरु भयो, अहिले चाहिँ हामी 11 करोडको उसमा जान्छौँ। राष्ट्रिय मानव अधिकार आयोगद्वारा वृद्धाश्रम तथा ज्येष्ठ नागरिक हेरचाह केन्द्रको अध्ययन सुरु। वृद्धाश्रम मापदण्ड अनुरूप नरहेको प्रारम्भिक निष्कर्ष। हामी भन्दैनौँ जसले वृद्धाश्रम चलाइरहनु भएको छ तपाईहरुले गल्ती गर्नु भन्दिनौँ भन्दै र एफसी एसियन कप छनौट अन्तर्गत यमन विरुद्धको अन्तिम खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा। यमनसँग नेपालले प्रतिष्ठाका लागि मात्र खेल्ने। हामी निरन्तर न्यूजमा छौं। विकास र आर्थिक समृद्धिको नारा पूरा गर्नुपर्ने दबावमा रहेका नवनियुक्त मन्त्रीहरू लोकप्रिय बन्ने होडबाजीमा लागेका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको केही दिन नबित्दै उनीहरू महत्वाकांक्षी योजना सार्वजनिक गर्ने हतारोमा पनि छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले पत्रकार सम्मेलन गर्दै लोडसेडिङ हटाउन भारतबाट ल्याइएको 500 मेगावाट विद्युत आयात प्रतिस्थापन गर्नु आफ्नो पहिलो उद्देश्य रहेको बताउनु भयो। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने पुरानै लक्ष्य दोहोर्याउनु भएका मन्त्री पुनले केही वर्षमा नेपाललाई जलविद्युतमा आत्मनिर्भर बनाउने दावी पनि गर्नुभयो। हामीले चाहिँ कम्तीमा 10,000 मेगावाट 10 वर्षमा हाम्रो डिमान्ड हुन्छ हाम्रो आन्तरिक बजारमा भन्दा हामी चाहिँ निर्यात गर्ने यो चाहिँ के अरे हामी रिजनल्ली हामी कनेक्टिभिटीमा जाने र हामी चाहिँ पावर हामी सप्लाई गर्छौँ, फेरि इम्पोर्ट गर्छौँ, फेरि एक्सपोर्ट गर्छौँ भनिरहेको बेला चाहिँ झन् हाम्रो चाहिँ अरू चाहिँ धेरै आकाङ्क्षाहरू योजनाहरू आवश्यक। आयोजना निर्माण नगरी लाइसेन्स होल्ड गर्ने र झोलामा खोला हाल्ने विरुद्ध उभिने प्रतिबद्धता जनाउनु भएका मन्त्री पुनले जलविद्युतमा बिचौलियाको बिगी हटाएर वास्तविक प्रवर्धकलाई लाइसेन्स दिने दावी पनि गर्नुभयो। यस्तै आजै पत्रकार सम्मेलन गर्दै श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका सबै किसिमका सिन्डिकेटको अन्त्य गर्ने घोषणा पनि गर्नुभयो। विदेश जाने कामदारलाई आर्थिक तथा प्राविधिक समस्या र भार थपिने गरी सृजना गरिएका सिन्डिकेटको अन्त्यका लागि आवश्यक नीतिगत व्यवस्था र कूटनीतिक पहल कदमी सुरु गरिसकेको उहाँको भनाइ थियो। वैदेशिक रोजगारलाई महँगो बनाउने अनावश्यक खालका यस्ता सिन्डिकेट कुनै पनि नामका कुनै पनि प्रकृतिका नराख्ने गरी सरकारले गम्भीरता साथ कदम चाल्छ प्रक्रिया गर्ने। मन्त्री विष्टले कामदारलाई थप आर्थिक भारबाट मुक्त बनाउन बायोमेट्रिक मेडिकल, बीएलएन, माइग्राम्स र ओएमसी बन्द गर्ने संकेत गर्नु भएको छ। श्रम बजारमा आउने अधिकांश जनशक्ति अदक्ष रहेको भन्दै मन्त्री विष्टले मन्त्रालय नै दक्षता अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्ने जानकारी पनि दिनुभयो। प्रधानमन्त्री केपी ओलीले इमानदार भएर नागरिकको चाहना र राष्ट्रिय आवश्यकता अनुसार काम गर्न नभए लतमाथि हुन सक्ने चेतावनी दिएपछि मन्त्रीहरू दबावमा परेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अभावका कारण सरकारी ढुकुटी चलाउन नसक्ने अवस्थामा पुगेको स्पष्ट पार्नु भएको छ।
दमक चिसापानी रवि सडक निर्माण उपभोक्ता समितिका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री ओलीले अभावको सामना गर्नु परे पनि विकास निर्माणका कार्य भने नरोकिने स्पष्ट पार्नुभयो। त्यसले गर्दा हाम्रा विकास निर्माणका काम रोकिन दिइँदैन। उहाँहरूलाई बताऊ पैसाको प्रबन्ध हामी गरिहाल्छौँ। 3 वर्ष पहिले सरकारले प्राथमिकतामा राखेको भए पनि दमक चिसापानी रवि सडक आर्थिक अभावका कारण रोकिने अवस्थामा पुगेको भन्दै स्थानीयले प्रधानमन्त्रीलाई गुहारेका छन्। उपभोक्ता समितिका पदाधिकारीले तत्कालै काम थालनी गर्न 1 अर्ब 75 करोड रुपैयाँ माग समेत गरेका थिए। हामी निरन्तर न्यूजमा छौं। युरोपेली संघ निर्वाचन पर्यवेक्षण मिशनको टोलीले निर्वाचनको अन्तिम प्रतिवेदन बुझाएको छ। टोलीले गत मंसिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको प्रतिवेदन बुझाएको हो। निर्वाचन पर्यवेक्षण मिशन प्रमुख तथा युरोपेली संसद सदस्य जेलजना जोफ्कोको नेतृत्वको टोलीले पत्रकार सम्मेलन गरी अन्तिम प्रतिवेदन सार्वजनिक गरेको हो। नेपालमा गत मंसिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन भयरहित वातावरणमा सम्पन्न भएको निष्कर्ष निकालेको छ। यो अवसरमा निर्वाचन आयोगले सार्वजनिक विश्वास हासिल गरी आफ्नो काम र कर्तव्य निष्पक्ष रूपमा गरे पनि आयोगको काममा भने पारदर्शिता अभाव भएको जानकारी दिएको थियो। Very pleased to present our final report as it brings together the findings and analysis of all our observations over the period the mission was in Nepal, as well as comprehensive recommendations for future elections. The report contains a detailed analysis of all stages of the election to the House of Representatives and provincial assemblies, including the tabulations of results, a phase that was still ongoing and therefore not covered in our preliminary assessments last year. प्रतिवेदनमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले सामान्य रूपमा लिएको समेत उल्लेख गरिएको छ। पर्यवेक्षण मिशनका प्रमुख जोफ्कोले सफलतापूर्वक निर्वाचन सम्पन्न भएकोमा खुशी व्यक्त गर्दै निर्वाचनको समग्र अनुगमन गरी 29 बुँदे सुझाव पेश गरिएको जानकारी दिनुभयो। अब मेन न्यूज। काठमाडौँको नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र ठूला सभा समारोह र सम्मेलन गर्न उपयुक्त स्थान हो। तर 2064 सालमा यसलाई संविधान सभाको बैठक स्थल बनाइयो। त्यसयता यो भवन संसदको बैठकका लागि प्रयोग भइरहेको छ, जसका लागि संसद सचिवालयले वार्षिक 10 करोड भन्दा बढी भाडा तिर्छ। एक रिपोर्ट। चीन सरकारको सौजन्यमा 2050 सालमा निर्माण सम्पन्न भएको यो भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति मार्फत छ। व्यवस्थापकीय नेतृत्व समितिसँग रहे पनि 2064 साल यता भवनको प्रयोग संसद सचिवालयले गरिरहेको छ। 2064 सालमा निर्वाचित 601 सदस्यीय जम्बो संविधान सभाको बैठकका लागि तत्कालीन संसद भवन ग्यालरी बैठक सागुरो हुने भएपछि व्यवस्थापिका संसद सचिवालयले वार्षिक 5 करोड तिर्ने गरी यो भवन भाडामा लिएको थियो। प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि हुने सम्झौता अनुसार संसद सचिवालयले यस वर्ष 10 करोड 58 लाख भाडा तिर्नुपर्छ। 10 वर्षमा यो भवनको लागि संसद सचिवालयले 90 करोड भन्दा बढी भाडा तिरिसकेको छ। यहाँले यति नै हिसाब गर्न सक्नुहुन्छ। यो प्रारम्भमा हाम्रो 8 करोडबाट सुरु भयो। अहिले चाहिँ नि हामी 11 करोडको उसमा जान्छौँ र प्रत्येक 2 वर्षमा 10% भाडा बढ्नेछ। यसको चाहिँ हाम्रो टर्म्स एन्ड कन्डिसन यहाँले हिसाब गरौँ कति। सरकार र सभामुख फेरिएसँगै उत्कृष्ट संरचना सुविधा र सजावट रहेको यो भवनको विकल्प खोज्ने चर्चा हुन्छ, तर संसद सचिवालयले स्पष्ट योजना ल्याएको छैन। सिंहदरबार भित्र रहेको पुतली बगैँचामा संसद भवन बनाउने बहस चलेको लामो समय भए पनि निष्कर्ष आएको छैन। 2072 साल अघि ग्यालरी बैठकलाई नै संसद भवन बनाउने राय आए पनि भूकम्पले क्षति पुर्याउँदा
त्यो विकल्प पनि टुङ्गियो। संसद सचिवालय भने बाध्यताका कारण अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रयोग गर्नु परिरहेको बताउँछ। संघीय संसद फेरि भाडामै सञ्चालन भएदेखि अब महसुस के भएको देखिन्छ भने यो अब संसद भवनको आफ्नै भवन हुनुपर्छ भन्ने चाहिँ महसुस सबै सरकारलाई पनि भएको छ, संसदमा पनि भएको छ, संसदको नेतृत्वलाई। यसै अनुसार अब प्रधानमन्त्रीज्यूले पनि नयाँ संसद भवन बनाउने भन्ने कुरा उहाँले पनि व्यक्त गर्नुभएको छ र अहिले सभामुखज्यूको निर्वाचन भइसकेपछि सम्माननीय सभामुखज्यूले पनि यो संसद भवन निर्माण गर्नको लागि उहाँले कुराकानी आफ्नो तहमा उहाँले बढाउनु भएको छ। 12,573 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो केन्द्रमा सुरुको पूर्वाधार अनुसार 1046 सिट थियो, तर सांसद संख्याका आधारमा 2 पटक कक्षको सिट र सजावट परिवर्तन गरिएको छ। पटक पटक परिवर्तन गर्ने प्रवृत्तिले यसको मूल स्वरूपमा असर पार्ने भए पनि सरकार र संसदले विकल्प खोज्न ढिलाइ गरिरहेको छ, जसका कारण राज्यले महँगो भाडा मात्रै बेहोर्नु परिरहेको छैन, मुलुकले आतिथ्यता प्रदान गर्नुपर्ने अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्ने स्थलको समेत अभाव खड्किरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा ढङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। न्युजहरु अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। धनकुटाको महालक्ष्मी नगरपालिकाले 80 वर्ष पूरा भएका ज्येष्ठ नागरिकको अनुभव सहितको अभिलेख राख्ने भएको छ। ज्येष्ठ नागरिकको अनुभव नयाँ पुस्ताको लागि सिकाइ र प्रेरणा हुने भन्दै नगरपालिकाले घर घरै पुगेर उनीहरूको दैनिकी सहितको दृश्य अभिलेख राख्ने अभियान सुरु गर्न लागेको छ। ज्येष्ठ नागरिकको सम्मानका लागि पनि अभियान प्रभावकारी हुने नगरपालिकाको भनाइ छ। अनुभव हाम्रो प्रेरणाको स्रोत बनोस्, अब आउने दोस्रो पुस्तालाई पनि सिकाइ बनोस् र सिकाइको हस्तान्तरण पनि होस्, उहाँहरूलाई सम्मान पनि पुगोस् र उहाँहरूले जुन चाहिँ के भने भूमिका खेल्नु भएको छ समाज बनाउने कुरामा, समाज रूपान्तरण गर्ने कुरामा होइन, आफ्नो परिवार बनाउने कुरामा र महत्त्वपूर्ण भूमिकाहरू उहाँहरूका हुन सक्छन्, ती चिजहरू हामीले सङ्ग्रह गरेर राखौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु गरिएको। ज्येष्ठ नागरिकको अभिलेख राख्ने योजना धनकुटाका 7 स्थानीय तहले सञ्चालन गरेका विभिन्न कार्यक्रम मध्ये पहिलो र नयाँ अभियान पनि हो। राष्ट्रिय मानव अधिकार आयोगले वृद्धाश्रम तथा ज्येष्ठ नागरिक हेरचाह केन्द्रको अवस्थाबारे अध्ययन सुरु गरेको छ। चितवन, नवलपरासी र तनहुँको संगम स्थल देवघाट धामबाट अध्ययन सुरु गरिएको आयोजकका सदस्य प्रकाश बस्तीले जानकारी दिनुभयो। नेपालमा वृद्ध वृद्धाको अवस्था के छ, आश्रम कसरी सञ्चालन भइरहेको छ, ज्येष्ठ नागरिक अधिकारको अवस्था कस्तो छ भन्ने अध्ययन गरिने आयोगले जानकारी गराएको छ। प्रारम्भिक अध्ययनमा देवघाटमा सञ्चालित वृद्ध आश्रम मापदण्ड अनुसारको नरहेको पनि भेटिएको छ। छ यहाँ सबै यति चौडा हुनुपर्छ, खाट यस्तो हुनुपर्छ, धारो यस्तो हुनुपर्छ, सबै छ यहाँ लेखेको छ त त्यस्तो। मैले हिजो आफै हेरेँ नि, तपाईँसँग बसे किन बसे, फोटो पनि खिच्यौँ है हामीले, सँगै बसेर खिच्यौँ नि, तपाईँको कोठाको नि खिच्यौँ, तपाईँको चर्पीको नि खिच्यौँ, चर्पी कस्तो हुनुपर्छ त्यो पनि लेखेको छ यहाँ, छ लेखा। त्यस्तो छ कि छैन? छैन। तपाईँहरूले यो पढायो भने भन्नुहुन्छ छैन, म पनि भन्छु छैन, छैन। त्यो किन छैन त? त्यो बनाउने जिम्मा कसको त? हामी भन्दैनौँ जसले वृद्धाश्रम चलाइरहनु भएको छ तपाईँहरूले गल्ती गर्नु भन्दैनौँ, भन्दैनौँ। हामीले भन्छौँ ए सरकार तिमीले कानुन चाहिँ बनाउने देखाउने दाँत हो त यो। आयोगको टोली देवघाट पुग्दा आश्रमका वृद्ध वृद्धाले सरकारले उपेक्षा गरेको बताएका थिए। आश्रममा रहेका वृद्ध वृद्धाको यकिन तथ्याङ्क नभएकोले पनि आयोगले अध्ययन सुरु गरेको हो। यो सँगै न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एएफसी एशियन कप छनौट चरण अन्तर्गत यमन विरुद्धको अन्तिम खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक गोतोकी
कोजुले 20 सदस्यीय टोलीको घोषणा गरेका हुन्। टोलीमा विमल घरती मगर, नवयुग श्रेष्ठ, जर्ज फ्रेन्स कार्की, विशाल राई, रोहित चन्द, हेमन गुरुङ, हेमन्त थापा मगर, सुजल श्रेष्ठ रहेका छन्। त्यसैगरी सुनिल बल, अञ्जन विष्ट, सुमन लामा, विराज महर्जन, रजिन धिमाल, देवेन्द्र तामाङ, आदित्य चौधरी पनि टोलीमा समेटिएका छन्। प्रशिक्षणमा रहेका कमल श्रेष्ठ, रविन श्रेष्ठ, विशाल श्रेष्ठ र विमल बस्नेतले भने स्थान बनाउन नसके पनि टोलीमा अनन्त तामाङ, दिनेश राजवंशी, किरण चेम्जोङ, विकेश कुथु र एलन नेउपानेले भने परेका छन्। समूह एफमा रहेको नेपाल छनौटबाट यसअघि नै बाहिरिसकिएको छ। त्यसैले यमन विरुद्ध चैत 13 गतेको खेल औपचारिकतामा मात्रै सीमित हुनेछ। अब इन्टरनेसनल न्यूज। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी पक्राउ परेका छन्। राजनीतिक अभियानका लागि गरेको अर्थ संकलनको स्रोत नखुलेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले उनीमाथि दिवंगत भइसकेका लिबियाली पूर्व शासक मोहम्मद कर्नेल गद्दाफीबाट अवैधानिक रूपमा 42 बिलियन पाउन्ड लिएको आरोप लगाएको छ। सन् 2007 मा भएको राष्ट्रपति निर्वाचनका क्रममा सार्कोजीले सो रकम लिएको दावी गरिएको छ। सार्कोजीले लिएको रकमको कारोबार पनामा तथा स्विस बैंकबाट गरिएको खुलेको छ। अनुसन्धानका लागि सार्कोजीलाई बिहीबारसम्म हिरासतमा राखिने बताइएको छ। तत्कालीन समयमा गद्दाफी र सार्कोजी बीच भएको अवैध आर्थिक लेनदेनको सम्झौता पत्र हालसालै पेरिसमा सार्वजनिक भएको थियो। अब 24 प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लोकप्रिय बन्ने होडबाजीमा मन्त्रीहरू महत्वाकांक्षी घोषणा गर्दै विद्युत आयात प्रतिस्थापन गर्ने ऊर्जा मन्त्रीको प्राथमिकता, सबै प्रकारका सिन्डिकेट तोड्ने श्रम मन्त्रीको उद्घोष। अभावका कारण सरकारी ढुकुटी चलाउन सक्ने अवस्था नरहेको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। अभावकै बीच विकासका काम भने नरोकिने। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि र प्रदेशसभाको निर्वाचन भयरहित र निष्पक्ष भएको युरोपेली संघको निष्कर्ष। निर्वाचन आयोगको काम भने अपारदर्शी। All stages of the election to the House of Representatives and Provincial Assemblies. निर्माण योजना बहसमै सीमित हुँदा 10 वर्षदेखि संसद भवन भाडामा झण्डै 1 अर्ब भाडामा सकिँदा पनि केही करोडको भवन निर्माण गर्ने योजना बनेन। सुरु भयो, अहिले चाहिँ हामी 11 करोडको उसमा जान्छौँ। राष्ट्रिय मानव अधिकार आयोगद्वारा वृद्धाश्रम तथा ज्येष्ठ नागरिक हेरचाह केन्द्रको अध्ययन सुरु। वृद्धाश्रम मापदण्ड अनुरूप नरहेको प्रारम्भिक निष्कर्ष। हामी भन्दैनौँ जसले वृद्धाश्रम चलाइरहनु भएको छ तपाईँहरूले गल्ती गर्नु भन्दिनौँ भन्दै र एएफसी एशियन कप छनौट चरण अन्तर्गत यमन विरुद्धको अन्तिम खेलका राष्ट्रिय फुटबल टोलीको घोषणा। यमनसँग नेपालले प्रतिष्ठाका लागि मात्र खेल्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।